हेलो एभ्रिवान, हामी चाहिँ आज ग्रेड 12 को बिजनेस मैथमेटिक्स को जुन न्यू सिलेबस छ त्यो न्यू सिलेबस को फर्स्ट भिडियो हामी आज लिएर आएको छौं र आजको फर्स्ट भिडियोमा च्याप्टर 1 मैट्रिक्स एन्ड डिटर्मिनेन्ट्स भन्ने जुन च्याप्टर छ त्यसको पार्ट 1 भिडियो जहाँनेरि हामी चाहिँ मैट्रिक्स को केही एकदम बेसिक कुराहरू अध्ययन गर्न गइरहेका छौं ताकि मैट्रिक्स को जुन एउटा लामो जर्नी छ, एकदम लामो च्याप्टर छ है। मैट्रिक्स एकदम लामो च्याप्टर छ, यहाँनेरि अब यो सबै कुराहरू बुझ्नु पर्यो। डिटर्मिनेन्ट निकाल्ने च्याप्टर छ, त्यसैगरी त्यहाँनेरि विभिन्न तरिकाले अब इन्भर्स मैट्रिक्स मेथडहरू भनेर हैन हो त्यस्तो कुराहरू छ, इन्भर्स निकाल्ने कुराहरू छ, सोलुसन निकाल्ने कुराहरू छ, त्यो सबै आउँछ र यो सबै कुराको लागि यो कुराहरू चाहिन्छ किनभने भित्र यो कुराहरू युज भइरहेको हुन्छ के तपाईले चिन्नु पर्ने हुन्छ कुन के हो कस्तो हो भन्ने कुराहरू र एक दुईवटा अरु एक्स्ट्रा कुराहरू पनि हामीले स्टडी गर्न जरुरी छ। ओके, सबैभन्दा सुरुमा हामीले के बुझ्नुपर्छ भने मैट्रिक्स भन्ने कुरा भनेको एउटा नम्बरहरूलाई अथवा कुनै कुरालाई रिप्रेजेन्टेसन गर्ने तरिका हो हैन। कुनै कुरालाई कसरी चिनाउने, कसरी दर्शाउने, कसरी देखाउने भन्ने एउटा तरिका नै के हो त मैट्रिक्स हो। डिटर्मिनेन्ट को बारेमा हामी पछि पढ्छौं, अहिले मैट्रिक्स को कुरा गरौँ। मैट्रिक्स भनेको चाहिँ कुनै कुराहरूलाई रो र कलमको रूपमा के गर्ने त एरेन्जमेन्ट गरेर राख्ने हैन। रो र कलममा एरेन्ज गरेर तिनीहरुको कुनै एउटा भ्यालु हुन्छ त्यो अनुसार गर्नु पर्यो। कुनै पनि मैट्रिक्समा सपोज एउटा मैट्रिक्स छ, एउटा यसरी नम्बरहरूलाई एबीसी डीईएफ भनेर मैले राखे। यसलाई तपाईले यस्तो खालको सिम्बल पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईले यस्तो खालको सिम्बल, ठीक छ, कुनै एउटा सिम्बल युज गर्न सक्नुहुन्छ। सामान्यतया यो पनि देख्नुहुन्छ र यो सिम्बलमा पनि तपाईले एलिमेन्टहरु हालेको देख्न सक्नुहुन्छ। जस्तै यसलाई नि हामी कस्तो लेख्न सक्छौं त एबीसी डीईएफ भनेर भन्न सक्छौं। अब यहाँनेरि नम्बरहरु कुनै तरिकाले एरेन्ज भएको छ भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ। ओके, यति कुरा भयो। मैले यतापट्टिको नै लिए, यतापट्टिको नै भ्यालु लिए है। अब यहाँनेरि हेरौँ है त। अर्को कुरा भनेको मैट्रिक्समा दुईटा कुरा हुन्छ, रोज र कलम्स भन्ने कुरा हुन्छ है त। रोज र कलम्स भन्ने कुरा हुन्छ। रोज भनेको होरिजेन्टल, कलम्स भनेको भर्टिकल। यो के भयो त, यो रो भयो भने यो यो रो भयो भने यो कलम भयो, ठीक छ। यो ब्लू मार्कर कता होरिजेन्टल छ नि, यो चाहिँ रो हुन्छ र यसरी भर्टिकल छ नि त्यो कलम हुन्छ। कतिवटा यस्तो रोहरू छ, यस्तो एउटा दुईटा तीनटा यसरी चाहिँ रो को नम्बर थाहा पाइन्छ र कलम भनेको यो एउटा कलम हो, दुईटा कलम हो, तीनवटा कलम हो, यसरी थाहा हुन्छ। जस्तै अब यसमा हेरौँ है। जस्तै मैले के भने होरिजेन्टलको एउटा पुरै लाइन लिने भनेपछि यो एउटा रो हुन गयो। फेरि अब ठ्याक्कै तल झर्ने यो दोस्रो रो हुन गयो भने जम्मा जम्मी रो कतिवटा रहेछ, यहाँ दुईवटा रोज रहेछ। अब कलम्स गरौँ, भर्टिकली गर्नु पर्यो भनेपछि सुरुदेखि अन्तिमसम्म जानु पर्यो। यो एउटा के हुने भयो, यो एउटा कलम हुने भयो। यो के भयो, यो दोस्रो कलम भयो। यो के भयो, यो तेस्रो कलम भयो भने नम्बर अफ कलम्स कतिवटा रहेछ त तीनवटा कलम्स रहेछ, ठीक छ। दुईटा रोज तीनवटा कलम्स यसरी लेख्न सकिन्छ। अब यहाँ एउटा कुरा नोटेसन लेखिन्छ। के नोटेसन लेखिन्छ भन्दा यहाँनेरि 2 अनि यो मल्टिप्लिकेसनको चाहिन्छ अनि 3। यहाँनेरि पहिलो नम्बर भनेको नम्बर अफ रोज, दोस्रो नम्बर भनेको नम्बर अफ कलम्स। पहिलो नम्बर भनेको नम्बर अफ रोज, दोस्रो नम्बर भनेको नम्बर अफ कलम्स। यसलाई हामी पढ्दा के भन्छौं त 2/3 भनेर पढ्छौं। यो मल्टिप्लिकेसनको सिम्बललाई 2/3 भनेर भनिन्छ र यो 2/3 लाई एज अ होल के भनिन्छ हामीले 2/3 लाई एज अ होल अर्डर अफ के भनिन्छ त मैट्रिक्स भनेर भनिन्छ। यो 2/3 लाई के भनिन्छ एज अ होल अर्डर अफ मैट्रिक्स भनेर भनिन्छ। यति कुरा क्लियर भयो भने तपाईले मैट्रिक्स को बारेमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ गेन गरिसक्नु भयो, ठीक छ। हामीले के भने नम्बर अफ रोज झिक्नु पर्यो, नम्बर अफ कलम्स झिक्नु पर्यो। अब हेर्नुस् है त, अर्को महत्त्वपूर्ण कुरा म तपाईहरुलाई बुझाउँछु, त्यो पछिसम्म चाहिने कुरा हो र हामीले बुझ्नु पनि पर्छ कि के हो भनेर है त। जस्तै यहाँ हेर्नुस् है त, अहिलेकै एक्जाम्पल लिऊ न, अहिलेकै एक्जाम्पल लिऊ एबीसी डीईएफ भन्ने छ। अब यो भनेको जुन एबीसी छ यसलाई फर्स्ट रो भन्न सकिन्छ, यसलाई सेकेन्ड रो भन्न सकिन्छ। त्यसैगरी यो एडी जुन छ, अब यतातिर जाँदाखेरि यो भनेको पहिलो कलम, यो दोस्रो कलम, यो तेस्रो कलम। अब तपाई एउटा कुरा ख्याल गर्नुस् त, यो ए भन्ने एलिमेन्ट जुन छ, यो ए भन्ने एलिमेन्ट पहिलो रो पहिलो कलम इन्टरसेक्ट भयो भने आउँछ कि आउँदैन? पहिलो रो र पहिलो कलमको इन्टरसेक्सनले
पहिलो रो र पहिलो कलमको इन्टरसेक्सनले ए दिन्छ। त्यसै गरी सुरुमा रो पढ्ने, सेकेन्डमा कलम है त। पहिलो रो सेकेन्ड कलममा बी छ, पहिलो रो थर्ड कलममा सी छ, दोस्रो रो पहिलो कलममा डी छ, दोस्रो रो दोस्रो कलममा ई छ, दोस्रो रो तेस्रो कलममा एफ छ हैन। अब यसरी चाहिँ हामीले एलिमेन्ट्सहरूलाई चिन्न सकिन्छ। यतापट्टि 1 2 यो यसरी राख्ने अनि एलिमेन्ट्सको पोजिसन जस्तो भन्न सकिन्छ के। त्यसै गरी अब जेनरली लेख्दाखेरि यसरी A11 A12 A13 हुन सक्छ, A21 A22 A23 A31 A32 A33 हुन्छ हैन। अब यहाँनिर तपाईँले छुटाउन सक्नुहुन्छ नि, यो A22 भनेको के हो त, यो दोस्रो कलममा छ, यो सरी दोस्रो रो दोस्रो कलममा छ। A31 भन्यो भने के हुन्छ, यो तेस्रो रो पहिलो कलममा छ हैन। यसरी एलिमेन्ट्सहरूलाई हामीले के गर्न सकिन्छ त, छुट्याउन सकिन्छ कुन के हो भनेर। यो भयो म्याट्रिक्सको एकदम बेसिक कन्सेप्टहरू। यो बेसिक कन्सेप्ट तपाईँहरूले जहिले पनि याद गर्नुपर्छ, जहिले पनि बुझ्नुपर्ने हुन्छ है त। ल हामीले अर्डरको पनि कुरा गर्यौँ, अर्डरको पनि कुरा भयो। सुरुमा अब यहाँनिर के आउँछ त, सुरुमा हामीले यहाँनिर आउने कुरा भनेको चाहिँ के छ त, रो म्याट्रिक्स भनेको छ। अब यो सबै के हो त, म्याट्रिक्सको टाइप्सहरू हो, ठिक छ। यो सबै के हो, म्याट्रिक्सको टाइप्सहरू हो। अब यो म्याट्रिक्सको टाइप्सहरू अध्ययन गर्नको लागि हामीले बिस्तारै हेर्दै जाउँ, बिस्तारै बुझ्दै जाउँ। म तपाईँहरूलाई यहाँ लेखाउँदै जान्छु, तपाईँहरूले पनि यहाँनिर लेख्दै नै जानु होला है त। अब रो म्याट्रिक्स, रो म्याट्रिक्स नामैले काफी छ। रो म्याट्रिक्स भनेको के हो त, एउटा मात्रै रो भएको। कलम जति पनि हुन सक्छ तर रो कतिवटा हुनु पर्यो, एउटा मात्रै रो हुनु पर्यो। जस्तै यसको एक्जाम्पलमा मैले यो 1 भन्ने एउटा मात्रै एलिमेन्ट राखेँ, यसमा एउटा रो एउटा कलम छ। त्यसै गरी मैले 1 2 3 राखेँ, हेर्नुहोस् त यसमा एउटा मात्रै रो छ तर एउटा दुईटा तीनवटा कलम छ कि छैन, 1/3। त्यसै गरी 1 ABC राख्न पनि सकिन्छ, ABCD। यसमा के छ, एउटा रो चारवटा कलम छ, यो भनेको के भयो त, रो म्याट्रिक्स भयो 1 नम्बरको। अब दोस्रोमा के भनेको छ, कलम म्याट्रिक्स। अब यसलाई चाहिँ रो भेक्टर पनि भनिन्छ, रो म्याट्रिक्सलाई रो भेक्टर पनि भनिन्छ, केही फरक पर्दैन। तपाईँले रो भेक्टर दिएको छ भने बुझ्नु पर्यो, यसरी नै लेख्नु पर्यो, कलम म्याट्रिक्स अथवा कलम भेक्टर। कलम म्याट्रिक्स भने चाहिँ एउटा मात्रै कलम छ भने, जस्तै यसलाई नै मैले लिएँ भने यहाँनिर के छ, एउटा मात्रै कलम छ, एउटा रो एउटा कलम छ। त्यसै गरी मैले अर्को के लिएँ, 1 2 3 लिएँ, हेर्नुहोस् त यसमा के छ, 1 2 3 मा तीनवटा रो र एउटा कलम छ कि छैन, तीनवटा रो एउटा कलम छ। त्यसै गरी मैले यहाँनिर ABCD लिएँ भने यहाँनिर के छ, चारवटा रो एउटा कलम छ कि छैन, चारवटा रो एउटा कलम छ। हो यो के हुने भयो त, एउटा कलम म्याट्रिक्स हुने भयो, ठिक छ। अब तेस्रोमा आउँछ स्क्वायर म्याट्रिक्स भनेर छ। स्क्वायर म्याट्रिक्समा चाहिँ कस्तो खालको म्याट्रिक्सलाई स्क्वायर म्याट्रिक्स भनिन्छ भन्दाखेरि, जसको नम्बर अफ रोज र नम्बर अफ कलम्स के छ, इक्वल छ। स्क्वायर म्याट्रिक्स भनेको नम्बर अफ रोज इक्वल्स टु नम्बर अफ कलम्स, यसलाई हामी के भन्छौँ, स्क्वायर म्याट्रिक्स भनेर भन्छौँ। जस्तै मैले यसको एक्जाम्पलको रूपमा यो 1 लेखेँ, यो 1 आफैमा के हो, यसमा नम्बर अफ रोज र कलम्स इक्वल छ, स्क्वायर म्याट्रिक्स भयो। ABCD यसमा दुईटा रो दुईटा कलम छ कि छैन भनेपछि यो पनि के भयो त, स्क्वायर म्याट्रिक्स हुने भयो। त्यसै गरी तेस्रोमा -1 2 3 0 1 5 6 2 1 लेखेँ भने यसमा हेर्नुहोस् त तीनवटा रो छ तीनवटा कलम छ है त, तीनवटा रो तीनवटा कलम छ। यो एउटा के भयो त, स्क्वायर म्याट्रिक्स हुने भयो है त, यो पनि एउटा स्क्वायर म्याट्रिक्स हुने भयो। अब हामी जाउँ चौथोमा, नल अर जिरो म्याट्रिक्स। नल अर जिरो म्याट्रिक्स भनेपछि के बुझ्नु पर्यो त, कस्तो म्याट्रिक्सलाई नल अर जिरो भनिन्छ, सबै एलिमेन्ट्स जिरो भयो भने नल अर जिरो हुन्छ। जस्तै यहाँ 0 राखेँ मैले, यहाँ 0 छ सबै एलिमेन्ट। त्यसै गरी 0 0 0 0 राखेँ अथवा 0 0 0 0, मैले जस्तो पनि म्याट्रिक्स बनाउन सक्छु। त्यसमा सबै भ्यालुजहरू के भयो त, 0 भयो। सबै भ्यालुजहरू के भयो, 0 भयो भने त्यसलाई म के भन्छु त, नल अर जिरो म्याट्रिक्स भनेर भन्छु। यति कुरा क्लियर भयो। ल म मेटाइदिन्छु है त यति कुरा। ल तपाईँहरूले लेख्नुभयो होला, बुझ्नुभयो होला होइन, यहाँसम्म बुझ्नु भयो भने तपाईँले मजाले बुझ्नुभयो, नभए एकचोटि फेरि भिडियो रिपिट गर्नुहोस् है त।
कुनै कुरा पनि राम्रोसँगले बुझ्नको लागि हामीले त्यो कुरालाई अलिअलि भए पनि रिपिट गर्दै जानुपर्छ है त। अलिअलि भए पनि जति सकिन्छ त्यसलाई रिपिटेसन गर्दै जाने। अब हामी जाउँ आइडेन्टिटी म्याट्रिक्समा। आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो खालको म्याट्रिक्स हो त भन्दाखेरि आइडेन्टिटी म्याट्रिक्स हुनको लागि हामीले के बुझ्नु पर्यो त, त्यो म्याट्रिक्स जहिले पनि स्क्वायर म्याट्रिक्स हुनुपर्छ। आइडेन्टिटी म्याट्रिक्स हुनको लागि स्क्वायर म्याट्रिक्स हुनुपर्छ। अनि स्क्वायर म्याट्रिक्समा एउटा कुरा मैले भन्न बिर्सेको, सपोज यो ABCD छ भने यो जुन इलिमेन्ट छ नि यो A र D, यसले चाहिँ के बनाउँछ, एउटा डायगोनल हो, यसलाई चाहिँ मेन डायगोनल भनिन्छ रे, यसलाई मेन डायगोनल भनिन्छ। यतापट्टिको लिइँदैन, हामीले यस्तोलाई भनिँदैन, यतापट्टिको इलिमेन्ट्स चाहिँ लिनु पर्यो मेन डायगोनलको लागि है त। जस्तै अब अर्को भनेको 1 2 3 4 5 6 7 8 9 लिए मैले, यो एउटा 3x3 म्याट्रिक्स हो। अब यो 1 5 9 भन्ने जुन छ यसले चाहिँ के बनाउँछ त, मेन डायगोनल बनाउँछ है त, यसले चाहिँ मेन डायगोनल बनाउँछ। अब यहाँनिर जुन आइडेन्टिटी म्याट्रिक्स छ, यो आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ कस्तो प्रकारको म्याट्रिक्स हो त भन्दाखेरि यो एउटा यस्तो स्क्वायर म्याट्रिक्स हो जसको मेन डायगोनल इलिमेन्ट 1 हुन्छ र अरू सबै इलिमेन्ट के हुन्छ त, 0 हुन्छ। मेन डायगोनल इलिमेन्ट 1 हुन्छ, अरू सबै 0 हुन्छ। जस्तै अब यो 1 मात्रै राखियो, यो 1 मात्रै राखियो भने आइडेन्टिटी हुन्छ कि हुँदैन होला त, यो तपाईहरुलाई क्वेशन भयो, मलाई एन्सर गर्नु होला है त। 1 मात्रै राख्यो भने के हुन्छ। त्यसै गरी सपोज 1 0 0 1, यसमा के छ, मेन डायगोनल इलिमेन्ट दुईटै 1 छ, अरू सबै 0 छ। त्यसै गरी 1 0 0 0 1 0 0 0 1, हेर्नुस् त मेन डायगोनल इलिमेन्ट के छ, सबै 1 छ, अरू सबै 0 छ। भेरी गुड, यो भयो। ओके, अब नेक्स्टमा छ इक्वल म्याट्रिक्स भनेर छ। नेक्स्टमा के आयो त, इक्वल म्याट्रिक्स भनेर आयो। इक्वल म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्सलाई चाहिँ इक्वल म्याट्रिक्स भनिन्छ होला, यसो गेस गर्नु त। इक्वल म्याट्रिक्स भन्छ कस्तो म्याट्रिक्सलाई इक्वल भनिन्छ होला। सिम्पल कुरा छ, इक्वल म्याट्रिक्स भनेको चाहिँ कस्तो हुन जान्छ नि, सपोज ABCD लेखेँ मैले र यहाँनिर के लेखेँ त 1 2 3 4 लेखेँ। अब पहिलो कुरा, म्याट्रिक्स इक्वल हुनको लागि पहिलो कन्डिसन के छ त, अर्डर के हुनु पर्यो, सेम, अर्डर सेम हुन पर्छ। यो एउटा कन्डिसन जसरी भए पनि सेटिस्फाई गर्नुपर्छ के को लागि त, इक्वालिटी अफ म्याट्रिक्सको लागि। अब यो भयो भने के हुन जान्छ त, सिम्पली यो म्याट्रिक्सको पहिलो एलिमेन्ट के हो, यो म्याट्रिक्स ल ओके म यसलाई यसरी अर्को कलर लेखिदिन्छु, ABCD छ, यहाँनिर ल यसरी छ। यो म्याट्रिक्सको पहिलो एलिमेन्ट भने के हो, A हो कि होइन, यो म्याट्रिक्सको पहिलो एलिमेन्ट A हो, यतापट्टिको पहिलो एलिमेन्ट 1 हो नि, 1 1, यता 1 2, यता 1 2 लेखौँ, यहाँ पनि 1 2 लेखौँ, यहाँ पनि 1 2 लेखेँ मैले। 1 र 1 मा पर्ने यतापट्टिको A हो, उतापट्टिको 1, यो A र 1 इक्वल हुन्छ। फर्स्ट रो सेकेन्ड कलममा पर्ने B, यतापट्टि फर्स्ट रो सेकेन्ड कलममा पर्ने 2। त्यसै गरी C इक्वल्स टु 3 हुन्छ र D इक्वल्स टु 4 हुन्छ। एउटै पोजिसनमा भएको इलिमेन्ट्सहरू के हुन जान्छ, इक्वल हुन जान्छ। फेरि एकचोटि, एउटै पोजिसनमा भएका इलिमेन्ट्सहरू के हुन जान्छन् त, इक्वल हुन जान्छन् इक्वल म्याट्रिक्समा। तर कन्डिसन छ अर्डर अफ म्याट्रिक्स चाहिँ मिल्नु पर्यो भन्ने चाहिँ कुरा छ। ओके, अब यो कुरा आइसकेपछि नेक्स्ट भनेको हाम्रो के छ त, माथि पनि मेटाइदिन्छु है त। अब नेक्स्ट कुरा, अब जस्तै तपाईले मैले आइडेन्टिटी म्याट्रिक्स त भने, अब यहाँनिर तपाईले के सर्च गर्न सक्नुहुन्छ भने एउटा स्केलर म्याट्रिक्सको बारेमा सर्च गर्ने, अर्को के छ डायगोनल म्याट्रिक्सको बारेमा पनि तपाईले सर्च गर्ने। स्केलर म्याट्रिक्स, डायगोनल म्याट्रिक्सहरूको बारेमा जेनरली तपाईले सर्च गर्न सक्नुहुन्छ, कस्तो प्रकारको म्याट्रिक्स हो के हो भन्ने कुराहरू यसो हेर्न सक्नुहुन्छ। यति कुरा बुझ्यो। अब नेक्स्टमा ट्रायङ्गुलर म्याट्रिक्स भनेर आउँछ है त। ट्रायङ्गुलर मैले यहाँनिर त लेखेको छैन, बट ट्रायङ्गुलर म्याट्रिक्सको कुरा यहाँनिर आउने भयो। ट्रायङ्गुलर म्याट्रिक्समा हामीले के बुझ्न जरुरी छ भने, एकदम इम्पोर्टेन्ट टपिक छ। अब यहाँ किताबमा अहिले आउँदैन, तर पछि सायद हामीले जब क्वेसनहरू गर्छौँ त्यति बेला ट्रायङ्गुलर म्याट्रिक्स आउँछ। अब ट्रायङ्गुलर म्याट्रिक्स पनि पहिलो कुरा के हुनु पर्यो, स्क्वायर म्याट्रिक्स हुनु पर्यो। ट्रायङ्गुलर म्याट्रिक्स पनि एउटा स्क्वायर म्याट्रिक्सकै आउटकम हो। अब दुई प्रकारको ट्रायङ्गुलर म्याट्रिक्स हुन्छ, एउटा हुन्छ अप्पर ट्रायङ्गुलर
अप्पर ट्रायंगुलर र दोस्रोमा के आउँछ त हाम्रो दोस्रोमा आउँछ लोअर ट्रायंगुलर अप्पर ट्रायंगुलर र लोअर ट्रायंगुलर म्याट्रिक्स आउँछ। अब यसलाई सिम्पली बुझ्न सकिन्छ। जस्तै मैले 3/3 को एउटा म्याट्रिक्स लिन्छु 3/3 को एउटा म्याट्रिक्स लिन्छु। सपोज डायगोनल एलिमेन्ट्सहरु ओके यहाँ 1 2 3 छ 4 5 6 छ 7 8 9 छ। अब मेन डायगोनल एलिमेन्ट्सहरु पोजिसन यो मेन डायगोनल एलिमेन्टमा पर्छ, यो मेन डायगोनलमा पर्छ, यो मेन डायगोनलमा पर्छ। अब मैले के गर्दिन्छु यहाँ जोडिदिए। सपोज यसले यसरी एउटा ट्रायंगल बनाउनु पर्यो अथवा यो अहिले नबनाए पनि हुन्छ, तर जस्ट के बुझ्नु यो अप्पर ट्रायंगुलरमा के हुन्छ नि यो 1 भन्दा तलको सबै एलिमेन्ट्सलाई के गरिदिनु पर्यो 0 बनाइदिनु पर्यो। मेन डायगोनल भन्दा तल जति पनि एलिमेन्ट्स छ नि मेन डायगोनलको एलिमेन्ट भन्दा तल जति पनि एलिमेन्ट छ त्यसलाई 0 बनाइदिने। भनेपछि यो 4 के हुन्छ यो 4 0 हुन्छ, यो 7 के हुन्छ यो 7 0 हुन्छ। 5 को तल के छ 5 को तल माथि हैन 5 को तल 8 छ नि यसलाई पनि 0 बनाइदिनु। 9 को तल के छ छैन। अब यो चाहिँ के भयो त अप्पर ट्रायंगुलर डायगोनल भन्दा माथि चाहिँ यसरी एउटा ट्रायंगल बनायो के यो अप्पर ट्रायंगुलर हुन्छ। अब यहाँबाट तपाईहरुले लोअर ट्रायंगुलर बुझ्न सक्नुहुन्छ। सपोज 1 2 3 4 5 6 7 8 9 छ। अब यहाँनिर हेर्नुस् त सिम्पली यहाँनिर के छ त यो एउटा म्याट्रिक्स आयो जसको अर्डर 3/3 छ। अघिकै सेम म्याट्रिक्स मैले लिए। अब यहाँनिर मेन डायगोनलमा पर्ने यो यो अब यहाँनिर के गर्नु पर्यो त यो मेन डायगोनलमा पर्ने भन्दा माथिको सबै 0 बनाइदिने। 5 को माथि 2 छ नि यसलाई 0 बनाइदिने। 9 को माथि 6 र 3 छ नि यसलाई 0 बनाइदिने। यो चाहिँ के हुन जान्छ त लोअर ट्रायंगुलर म्याट्रिक्स। यहाँनिर यहाँ एउटा के बनिरहेछ त ट्रायंगल जस्तो बनिरहेको छ। यो एउटा लोअर ट्रायंगुलर भयो, यो एउटा अप्पर ट्रायंगुलर म्याट्रिक्स हुने भयो। अप्पर ट्रायंगुलर र लोअर ट्रायंगुलर म्याट्रिक्स यसरी गर्न सकिन्छ र जतिको पनि यही नै हो। एउटा स्क्वायर म्याट्रिक्स हुनु पर्यो र तलको सबैलाई 0 बनाउँदै जाने। माथिको अब कुन ट्रायंगुलर सोधेको छ मलाई लाग्छ यो कुराहरु जब तपाईले इन्भर्स म्याट्रिक्स मेथडहरुमा सल्भ गर्नुहुन्छ इक्वेसनहरु यो कन्सेप्टले तपाईलाई एकदमै धेरै फाइदा गर्छ है त। यो भयो ट्रायंगुलर म्याट्रिक्स। अब दुईटा म्याट्रिक्सको एडिसनको कुरा आयो है त। हाम्रो 7 नम्बरमा के छ भने दुईटा म्याट्रिक्सको एडिसन। जहिले पनि के बुझ्नु पर्छ नि एडिसनको लागि पनि हाम्रो मेन कुरा भनेको एडिसनको सबैभन्दा फर्स्ट कन्सेप्ट अथवा फर्स्ट कुरा भनेको म्याट्रिक्सहरु सेम अर्डरको हुनुपर्छ। म्याट्रिक्सहरु के हुनुपर्छ सेम अर्डरको हुनुपर्छ। जस्तै यसको लागि मैले एउटा 2/2 अथवा जति पनि लिए हुन्छ सपोज ABCDEF भनेर लिए। अब यसको अर्डर कति छ 3 वटा रो 2 वटा कलम। अब यति नै अर्डर भएको अर्को म्याट्रिक्स लिनु पर्यो। जस्तै मैले TUVWXY भन्ने लिए। यसको अर्डर पनि 3/2 छ। अब के गर्नु पर्यो त सबैको पहिलो अब जुन पोजिसन छ नि सेम त्यही पोजिसनलाई जोड्ने। जस्तै यो पहिलो म्याट्रिक्स छ यो पहिलो म्याट्रिक्सको यो फर्स्ट म्याट्रिक्स भयो यो सेकेन्ड म्याट्रिक्स भयो। पहिलो म्याट्रिक्सको फर्स्ट एलिमेन्ट भनेको A, दोस्रो म्याट्रिक्सको T, A + T, यतापट्टि B + U, यतापट्टि C + V, यतापट्टि D + W, यतापट्टि E + X, यतापट्टि F + Y हुने हो। र अर्डरमा केही चेन्ज आउँदैन 3/2 नै अर्डर आउँछ। भनेपछि सेम पोजिसनका एलिमेन्ट्सहरुलाई के गर्नु पर्यो त जोड्नु पर्यो। के अरे सेम पोजिसनका एलिमेन्ट्सहरुलाई जोड्ने। यो चाहिँ के हो त एडिसन अफ म्याट्रिक्स हो। एडिसनमा यो कुराहरु गर्नु पर्यो। अर्को कुरा अब आउँछ 8 नम्बरको मल्टिप्लिकेसन अफ म्याट्रिक्स। मल्टिप्लिकेसन अफ म्याट्रिक्स दुई तरिकाले हुन्छ। एउटा स्केलरले हुन्छ, अर्को एनदर म्याट्रिक्स अर्को म्याट्रिक्ससँग मल्टिप्लिकेसन हुन्छ। म्याट्रिक्स प्रोडक्ट भनेर पनि भनिन्छ। अब मल्टिप्लिकेसन बाइ स्केलर भनेको के हुन्छ त जस्तै तपाईले एउटा म्याट्रिक्स लिनुभयो ABCD भनेर लिनुभयो। कुनै पनि स्केलर भ्यालु भनेको कन्स्ट्यान्ट भ्यालु के। यो एउटा स्केलर भ्यालु हो जसको म्याग्निट्युड मात्र छ कुनै डाइरेक्सनको कुरा आउँदैन। यो एउटा म्याग्निट्युड हो ज कुनै नम्बर हुन सक्छ 1 2 3 √2 √3 जति पनि हुन सक्छ। यसले मल्टिप्लाई गर्दा के गर्ने भने यहाँको प्रत्येक एलिमेन्टलाई मल्टिप्लाई गर्ने। जस्तै A लाई पनि मल्टिप्लाई गर्छ, C लाई पनि, B लाई पनि र D लाई पनि मल्टिप्लाई गर्छ। यो के हो त स्केलरले मल्टिप्लाई गर्नु। यसले प्रत्येक एलिमेन्टलाई के गर्दै जानु पर्यो मल्टिप्लाई गर्दै जानु पर्यो भन्ने कुरा। जस्तै अब K टाइम्स यहाँनिर 1 2 3 छ भने के हुन जान्छ त 1 * K भनेको के
यहाँ 2k अनि यहाँ 3k आउँछ। यसरी तपाईले मल्टिप्लाई गर्न सक्नुहुन्छ। अर्डरको केही पनि समस्या भएन, अर्डर जे पनि हुन सक्छ, यो गर्न सक्नु पर्यो। अब अर्को ठुलो राक्षस आइरहेछ है। ठुलो राक्षस भनेको के हो त? म्याट्रिक्स मल्टिप्लिकेसन। म्याट्रिक्स मल्टिप्लिकेसन, म्याट्रिक्स मल्टिप्लिकेसन हुनको लागि एउटा मेन कन्डिसन भनेको चाहिँ नम्बर अफ रोज, नम्बर अफ कलम्स अफ फर्स्ट मैट्रिक्स इक्वल्स टू नंबर अफ रोज अफ के त सेकेंड मैट्रिक्स। यो हुन जान्छ नंबर अफ कलम्स अफ फर्स्ट मैट्रिक्स इक्वल्स टू नंबर अफ रोज अफ सेकेंड मैट्रिक्स हुनु पर्यो। यो कन्डिसन सेटिस्फाई हुन्छ अनि मात्रै के हुन सक्छ त? मैट्रिक्स मल्टिप्लिकेसन हुन सक्छ। ठीक छ। जस्तै मैले भन्न खोजेको के हो त भने सपोज ए र बी दुईटा मैट्रिक्स छन्, यिनीहरु दुईटालाई मल्टिप्लाई गर्नुपर्ने छ। सपोज ए को अर्डर भनेको p बाइ q छ, यसको अर्डर चाहिँ r बाइ s छ। यो दुईटा मैट्रिक्स a इन्टु b भइरहेको छ। यो पहिलो मैट्रिक्स हो, यो दोस्रो मैट्रिक्स हो। अब यो दुईटा मैट्रिक्सको अर्डर, यो मैट्रिक्सलाई मल्टिप्लाई गर्नुपर्ने छ भने यो q र r को भ्यालु इक्वल हुनुपर्छ। ठीक छ। q र r को भ्यालु इक्वल नहुन्जेलसम्म मैट्रिक्स मल्टिप्लिकेसन गर्न सकिँदैन है। अब सपोज सर b र a मल्टिप्लाई भएको भए, b र a मल्टिप्लाई भएको भए b को अर्डर r बाइ s छ, a को अर्डर p बाइ q छ। अब यहाँनेरि b को कलम नम्बर भनेको s, a को रो नम्बर भनेको p, यति बेला यो दुईटा इक्वल हुनुपर्छ। त्यही भएर मैट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ a र b मल्टिप्लाई हुन्छ, a र b को प्रोडक्ट निकाल्न सकिन्छ भने b र a को निकाल्न सकिन्छ भन्ने हुँदैन, ननिक्लिन पनि सक्छ। यति कुरा तपाईहरुलाई क्लियर भयो? ओके। र जुन यो दुईटा मैट्रिक्स मल्टिप्लाई गरेर नयाँ मैट्रिक्स आउँछ, जुन नयाँ मैट्रिक्स आउँछ त्यसको अर्डर भनेको सपोज यो दुईटालाई हटाइदिए भने के हुन्छ? p र s बाँकी रहन्छ नि, यिनीहरुको नयाँ अर्डर भनेको यो हुन्छ। त्यसैगरी s र p हटायो भने r र q बाँकी छ नि, हो यो नयाँ अर्डर भनेको यस्तो हुन्छ। ठ्याक्कै जुन यो इक्वल हुन्छ, जस्तै 1/2 र 2/3 छ भने a भनेको 1/2, b भनेको 2/3 छ भने यो भ्यालु र यो भ्यालु त इक्वल छ। अब नयाँ मैट्रिक्सको अर्डर 1/3 हुन्छ रे। यस्तो यसको रो र यतापट्टिको कलम चाहिँ नयाँ मैट्रिक्सको अर्डर दिन्छ यसले। ठीक छ। यति कुरा क्लियर भयो है। ओके। अब मल्टिप्लिकेसन कसरी गर्ने त भन्ने कुरा हो है त। मल्टिप्लिकेसन कसरी गर्न सकिन्छ होला त भन्ने कुरा हो। अब सिम्पली हेरौँ मल्टिप्लिकेसन कसरी गर्न सकिन्छ होला। सपोज यहाँनेरि मैले लिए a b c, अथवा यसरी लियौँ, यो भन्दा पनि सपोज गरौँ यहाँ a इक्वल्स टु a11 a12 a13 सरी a11 a12, यो भनेको a21 a22 छ। त्यसैगरी b भनेको के भयो त? b11 b12 b21 b22। अब तपाईले यहाँनेरि जेनरली मैले यहाँ दुईटा स्क्वायर मैट्रिक्स लिए, तपाईले नलिदा पनि हुन्छ। अब यो दुईटालाई मल्टिप्लाई गर्नुको मतलब के हुन्छ भने यहाँनेरि सपोज सुरुमा a b को प्रोडक्ट हो भने a11 a12 a21 a21 a22 छ। त्यसैगरी अर्को के छ? b11 b12 b21 र b22 भनेर छ। यो दुईटा छ। अब मल्टिप्लिकेसन कसरी गर्ने त? फर्स्ट स्टेप तपाईले के याद गर्ने भने पहिलो मैट्रिक्सको रो लिनु पर्यो। पहिलो मैट्रिक्सको यो फर्स्ट रो लियौं हामीले। एकदम ध्यान दिएर सुन्नु है। यो फर्स्ट रो लियौं। फर्स्ट रो लिएर अब यतापट्टिको एउटा काम भयो। अब यतापट्टिको यो कलम लिने। पहिलो मैट्रिक्सको रो लिने, दोस्रो मैट्रिक्सको कलम लिने। अनि के गर्ने भने a11 इन्टु b11 प्लस a12 इन्टु b21 गर्ने। यति काम भयो? बुझ्यो? a11 पहिलोले दोस्रोले दोस्रोलाई, त्यही कन्सेप्ट अनुसार गर्दा हुन्छ। यो काम भइसकेपछि अब यो काम कन्टिन्यू कति बेलासम्म गर्ने भने यो मैट्रिक्स, यो जुन रो छ कति बेलासम्म मल्टिप्लाई गर्ने भने यहाँनेरि कतिवटा कलम छ त्यो बेलासम्म गर्ने। अब यहाँनेरि जस्तै b12 यसलाई गर्नु पर्यो। यो भ्यालु कति आउँछ त? अब हेर्नुस् त, पहिलो इलिमेन्ट मल्टिप्लाई a11 टाइम्स b12 प्लस a12 टाइम्स b22 भयो। भनेपछि काम सक्यो नि यहाँनेरि। अब यसले यसलाई मल्टिप्लाई गरियो।
अब के गर्ने, यतापट्टिको सकियो, यो पहिलो रोको काम खत्म भयो है, पहिलो रोको काम खत्म भयो। अब दोस्रो रोमा छिर्ने, पहिलो रोले सबै के अरे कलमसँग मल्टिप्लाई गरेर एउटा भ्यालु यसरी राख्दै जाने, एउटा ढिका यसरी राख्ने। अब यसले B11 B21 लाई गर्नु पर्यो, यहाँ कति आउँछ A21 टाइम्स B11 प्लस A22 टाइम्स B21 आउँछ। अर्को के छ A21 टाइम्स B12 प्लस A22 टाइम्स B22 हुन जान्छ। हेर्नुहोस् त, सिम्पली त्यही भयो कि भएन? यसले सुरुमा योसँग मल्टिप्लाई गरियो, A21 टाइम्स B11 प्लस A22 टाइम्स B21, यतापट्टि A21 टाइम्स B12 प्लस A22 टाइम्स B22 भयो। भनेपछि यो हाम्रो नयाँ म्याट्रिक्स आयो, यो अर्डर 2/2 नै आउन गयो। यसरी तपाईले चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ। जति नै ठुलो होस् तपाईले के याद गर्नु, पहिलो रोले अर्को म्याट्रिक्सको कलमसँग सुरुमा खत्म गर्ने, सबै खत्म गरेर यसरी एउटा भ्यालु लेख्ने। यसले यो कलमसँग गर्यो, यो एउटा भ्यालु भयो, यसले यो कलमसँग गर्यो, यो अर्को भ्यालु, अर्को कलम भएको भए यहाँ अर्को भ्यालु थपिन्थ्यो। त्यसपछि दोस्रो हामीले रोमा भ्यालु हाल्दै जान्छौँ यसरी, र दोस्रोले पनि के गर्नु पर्यो, पहिलो कलमहरुलाई गर्दै जानु पर्यो। तेस्रो रो आयो भने तेस्रो रोले पनि कलम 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 गर्दै जानु पर्यो। यसरी हुन जान्छ। अब अहिले चाहिँ हामीले अलिकति रिगरस डेफिनेसन दिन पाउँदैनौँ, नभए अलिकति सजिलो हुन्थ्यो होला बुझ्नको लागि हैन, बुझ्नको लागि सजिलो हुन्थ्यो होला, तर त्यो लेभल अफ अन्डरस्ट्यान्डिङमा अहिले हामीलाई खासै काम पनि छैन। ओके, जस्तै भ्यालुहरु राखौं, यहाँनिर भ्यालु राखेर काम गरौँ। सपोज यहाँनिर मैले राखेँ 1 2 3 4 5 अथवा अलि सानो भ्यालु राखेँ -2 1 र 0 भनेर राखेँ। यसको अर्डर कति छ, दुईटा रो तीनवटा कलम। अब यहाँनिर कति हुनु पर्यो त, सपोज मैले 1 2 3 राखेँ, यसमा के छ, ओके यसरी चाहिँ राख्नु पर्यो, 1 2 3 राखेँ, यसमा तीनवटा रो एउटा कलम छ। अब यसमा तीनवटा कलम यसमा तीनवटा रो छ भने काम त मिल्छ, किनभने रो र कलम यतापट्टिको कलमको नम्बर यतापट्टिको रोको नम्बर मिल्न गएको छ। यहाँनिर के लेख्ने, 1 2 3 -2 1 0, यतापट्टि 1 2 3। अब यहाँनिर पहिलो रोले कलमलाई गर्ने कति आउँछ, 1 × 1 प्लस 2 × 2 प्लस 3 × 3 भयो काम। अब अरु कुनै कलम चाहिँ छैन, यसले अब यहीलाई गर्ने, -2 × 1 प्लस 1 × 2 प्लस 0 × 3 यो भयो। यहाँनिर कति आयो, 1 प्लस 4 प्लस 9, 1 प्लस 4 भनेको 5, यहाँ 14 आयो, -2 प्लस 2 0, यहाँ 0 आयो। यसको अर्डर कति छ, 2/1 छ। भनेपछि यो 2 यो 1, 2/1 आयो कि आएन, आयो नि। हो यसरी चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सकिन्छ। ओके, यो दुईटै भयो। अब अर्को इम्पोर्टेन्ट कन्सेप्ट भनेको के छ, हाम्रो ट्रान्सपोज अफ म्याट्रिक्स भनेर छ। अब यो ट्रान्सपोज अफ म्याट्रिक्सले के कुरा बताउँछ त, के कुरा हो त भन्दाखेरि, सपोज एउटा म्याट्रिक्स लिए मैले A = ABCD भन्ने लिए। अब यहाँनिर हेर्नुस् त, रोज के छ, रोज भनेको एउटा AB भन्ने रो छ, अर्को CD भन्ने रो छ, ठीक छ। त्यसैगरी कलम्स, यो चाहिँ रो भयो, यो हाम्रो रो भयो। अब कलम्सको रूपमा के छ हेर्नुस् त, हाम्रो कलम्सको रूपमा ACBD, यो के भयो त, यो हाम्रो कलम्स हुन गयो। अब ट्रान्सपोज निकाल्नु भनेको के हो त भने, सपोज A को ट्रान्सपोज निकाल्नु भनेको रोलाई कलम बनाउनु पर्यो, कलमलाई रो बनाउनु पर्यो, कुनै एउटा काम गरे हुन्छ कि त रोलाई कलम बनाउने हैन। ट्रान्सपोज भनेको सिम्पली के हो, ट्रान्सपोज भनेको चाहिँ तपाईको रोजलाई कलम्स बनाउने, यो गरे पनि हुन्छ, अथवा और कलम्सलाई रोज बनाए पनि हुन्छ। किन यस्तो त सर, किन और भन्दाखेरि, रोजलाई कलम्स बनाउँदाखेरि कलम्स आफै रोजमा पनि जान्छ के है, कलम्सलाई रोज बनायो भने रोज पनि आफै कलम्समा जान्छ। अब हेर्नुस् है ट्रान्सपोज के होला त भ्यालु, रोज भनेको के छ, ABCD छ नि। अब यसलाई कलम बनाउनु भनेको यो AB लाई यसरी भर्टिकली लेख्नु भनेपछि यहाँ AB हुने भयो कि भएन, यो CD लाई पनि यसरी भर्टिकली लेख्नु, यो CD हुन जान्छ। अब हेर्नुस् त, यो कलम भनेको रोज भयो के, कलम भनेको के छ, AC छ नि, AC कलम के भयो, AC रो भयो। BD भन्ने कलम छ नि यसरी भर्टिकल, यो BD भनेको के भयो, होरिजेन्टल रो हुन गयो। त्यही भएर कुनै एउटा काम गरे हुन्छ भनेको यो कुराहरु छ है त। यो ट्रान्सपोज सिम्पल कुरा छ,
जस्तै मैले यहाँनिर के गरेँ त a इक्वल्स टु 1 2 3 4 5 6 भनेर लिए है त। यो म्याट्रिक्स कति अर्डरको छ भन्दाखेरि 3/2 अर्डरको छ। अब यसको ट्रान्सपोज गरेँ, सपोज रोलाई मैले कलम बनाएँ, सपोज 1 2 भन्ने रो छ यसलाई 1 2 कलम बनाएँ, 3 4 भन्ने रो छ यसलाई 3 4 कलम बनाएँ, 5 6 कलम बनाएँ। अब हेर्नुहोस् त अर्डरमा के भिन्नता आयो, यसको अर्डर कति छ 2/3 छ। भने सिम्पली के हुँदो रहेछ यहाँनिर के बुझ्नु पर्यो, ट्रान्सपोजले रोजलाई कलम्स मात्रै बनाउने होइन, अर्डर पनि चेन्ज गरिदिँदो रहेछ। 3/2 अर्डर छ भने 2/3 बनाइदिँदो रहेछ। जुन अर्डर छ त्यसलाई पनि चेन्ज गर्छ। सपोज ट्रान्सपोजले के गर्ने भयो, m/n अर्डरको म्याट्रिक्स छ भने यसलाई n/m बनाइदिन्छ क्या, ठिक छ। m/n छ भने n/m अर्डरको म्याट्रिक्स बनाइन्छ। अब यसको केही लजहरू छ, यो लजहरू छ जुन तपाईहरुलाई चाहिन सक्छ क्वेशनहरुमा। जस्तै प्रुफ पनि आउँछ, a र b को ट्रान्सपोज भनेको a ट्रान्सपोज प्लस b ट्रान्सपोज हुन जान्छ। दुईटा म्याट्रिक्स जोडेर त्यसको ट्रान्सपोज लिनु र पहिलो म्याट्रिक्सको ट्रान्सपोज र दोस्रो म्याट्रिक्सको ट्रान्सपोज जोड्ने एउटै कुरा हो। दोस्रोमा के छ, कुनै स्केलरले एउटा म्याट्रिक्सलाई मल्टिप्लाई गरेर त्यसको ट्रान्सपोज झिक्नु भनेको चाहिँ k टाइम्स a को ट्रान्सपोज नै हुन जान्छ, केही फरक पर्दैन। अनि तेस्रोमा हाम्रो के छ भन्दाखेरि सपोज दुईटा म्याट्रिक्सको प्रोडक्ट गरेर त्यसको ट्रान्सपोज निकाल्यौं, दुईटा म्याट्रिक्सको प्रोडक्ट गरेर त्यसको ट्रान्सपोज निकाल्नु भनेको b ट्रान्सपोज र यो ट्रान्सपोज। अर्डर हेर्नु है त यहाँनिर कसरी भएको छ, सुरुमा ab को होल ट्रान्सपोज भनेको bt ट्रान्सपोज यो हुन्छ। चौथो नियम के छ भने सपोज मैले a को ट्रान्सपोज गरे र फेरि पनि यसको ट्रान्सपोज गरे भने ओरिजिनल म्याट्रिक्सै आउँछ भन्न खोजेको। जस्तै यो ट्रान्सपोज छ नि, a बाट मैले a ट्रान्सपोज यो निकाले, फेरि यो a ट्रान्सपोजलाई पनि ट्रान्सपोज गर्ने भने यो ac भनेको यहाँ ac आउँछ, यो bd भनेको यहाँ bd आउँछ, ac bd आयो भने चाहिँ सेम म्याट्रिक्स आउँछ नि। हो यो चाहिँ के भयो त हाम्रो ट्रान्सपोजको केही नियमहरु भयो है त, यो हाम्रो ट्रान्सपोजको नियमहरु भयो। अब फाइनली लास्टमा हाम्रो के छ भने यो कन्सेप्चुअल भिडियो अलिकति लामो जस्तो लाग्न सक्छ, तर हामीले किन यो बुझाइरहेको छौं भने तपाईलाई पछि गाह्रो हुँदैन के कुराहरु काम गर्नको लागि। अब अर्को छ सिमेट्रिक र स्क्यू सिमेट्रिक म्याट्रिक्स। जेनरली सिमेट्रिक र स्क्यू सिमेट्रिकको लागि के हुनु पर्यो त, स्क्वायर म्याट्रिक्स हुनुपर्छ। सिमेट्रिक र स्क्यू सिमेट्रिकको लागि पनि के हुनुपर्छ त, स्क्वायर म्याट्रिक्स हुन जरुरी छ। अब सिमेट्रिक म्याट्रिक्स भनेको चाहिँ कस्तो हुन्छ भने सपोज गरौँ यो a11 यो a12 यो a13 यो a21 यो a22 यो a23 यो a31 यो a32 र यो a33 छ। यो 3/3 अर्डरको म्याट्रिक्स हो। अब यहाँनिर के एलिमेन्ट्सहरु हेरौं, जस्तै यसको लागि हामीले मेन डायगोनल एलिमेन्ट्स हेरिराख्नु पर्दैन, अहिलेको लागि मेन डायगोनल हेरिराख्नु पर्दैन। म दुईटै कन्सेप्टहरु बुझाइदिन्छु। जस्तै सपोज यो a12 भन्ने एलिमेन्ट लियौं, a12 छ नि यो 1 र 2, यो 1 र 2 लाई इन्टरचेन्ज गर्दा नि के हुन्छ, a21 हुन्छ कि हुँदैन, a12 लाई इन्टरचेन्ज गर्दा नि a21 हुन्छ। त्यसैगरी अर्को a13 लियौं, a13 को 1 र 3 लाई इन्टरचेन्ज गर्दा नि a31 हुन्छ। त्यसैगरी a23 लियौं, a23 लाई इन्टरचेन्ज गर्दा नि a32 हुन्छ। अब a11 को 1 1 इन्टरचेन्ज गर्दा त 1 1 नै हुन्छ, 2 2 गरेर 2 2 नै हुन्छ, 3 3 गरेर 3 3 नै हुन्छ। अब सपोज यो भ्यालुजहरु इक्वल हुन गयो, यसरी इन्टरचेन्ज गरेको भ्यालुजहरु इक्वल हुन गयो, a12 इक्वल्स टु a21 भयो, a13 इक्वल्स टु a31 भयो, a23 इक्वल्स टु a32 हुन गयो भने यस्तो प्रकारको म्याट्रिक्सलाई हामी के भन्छौं त, सिमेट्रिक म्याट्रिक्स भन्छौं। सिमेट्रिक म्याट्रिक्स ए, ठीक छ, यो सिमेट्रिक म्याट्रिक्स हुन्छ। अब स्क्यू सिमेट्रिकको नि खासै नौलो कन्सेप्ट हैन, सेम कुरा लिने a12 a21 a13 a31 a23 a32 लिने, इक्वल बनाउने। एउटा दुईटा कुरा यहाँनिर नौलो हुन्छ, के भन्दाखेरि यहाँनिर नेगेटिभ साइन जोडिन्छ। के हुनु पर्यो, a12 चाहिँ -a21 हुनु पर्यो, a13 भनेको -a31 हुनु पर्यो, a23 भनेको यो भ्यालु हुनु पर्यो। अर्को कुरा भनेको मेन डायगोनल एलिमेन्ट्स आर 0। यसरी लाइन तान्दियौ, मेन डायगोनल एलिमेन्ट्स आर 0। जब मेन डायगोनल एलिमेन्ट्सहरु 0 हुन्छ, यो भनेको चाहिँ हाम्रो के कस्तो खालको म्याट्रिक्स हुन्छ त, यो स्क्यू सिमेट्रिक म्याट्रिक्स हुन्छ। स्क्यू सिमेट्रिक
म्याट्रिक्स हुन जान्छ है त। ठिक छ, एउटा सिमेट्रिक अर्को स्क्यु सिमेट्रिक। यो कन्डिसनहरु फुलफिल भयो, यो कन्डिसन सिमेट्रिकको लागि भयो, स्क्यु सिमेट्रिकको लागि यो कन्डिसन फुलफिल भयो भने हुन्छ। जस्तै यसको एउटा एक्जाम्पल लिनु पर्यो भने सपोज 1 2 3 छ, 1 2 3 छ, यो कति हुनु पर्यो 2 हुनु पर्यो, यो -1 भयो रे, यहाँनिर कति राखे मैले 5 राखे। अब यो A23 A31 भनेको यो 3 हुनु पर्यो र अर्को कुरा A32 भनेको यो 5 हुनु पर्यो, यो 6 राखे मैले। हेर्नुस् है त, यहाँनिर यसको पोजिसन A12 यसको पोजिसन A21 इक्वल छ नि, यसको पोजिसन A23 यसको पोजिसन A32 इक्वल छ, यसको पोजिसन A13 यसको पोजिसन A31 यिनीहरु इक्वल छ। यो एउटा सिमेट्रिक म्याट्रिक्स हुने भयो। स्क्यु सिमेट्रिकमा कस्तो गर्नु पर्यो 0 0 0 राख्ने। यहाँनिर 2 छ भने यहाँनिर 2 छ भने यहाँनिर -2 हुनु पर्यो कि परेन? हेर्नुस् है त, यो भनेको कति हो A12 यो A21, यो भनेको 2 इक्वल्स टु -2 भनेको 2 हुन्छ कि हुँदैन? 2 यो -2 भयो भने पो दुईटा इक्वल, यो दुईटा यो कन्डिसन सेटिस्फाई हुन्छ त। त्यसैगरी यो 3 भयो अथवा -3 भयो भने यसलाई -3 राखियो भने यो भनेको A13 हो। अब A31 मा कति हुनु पर्यो 3 हुनु पर्यो भने चाहिँ -3 इक्वल्स टु माइनस अनि यो कति छ 3 छ नि त, त्यो हुन्छ। त्यसैगरी यो 6 छ भने यो -6 हुन्छ र मेन डायगोनल एलिमेन्ट्स पनि के छन् त 0 छन्। यो भनेको हाम्रो के भयो त स्क्यु सिमेट्रिक म्याट्रिक्स हुने भयो। यसरी हामीले यल निकाल्न सकिन्छ, के गाह्रो छ? केही पनि गाह्रो छैन। अब अर्को कुरा, सपोज कुनै पनि म्याट्रिक्सलाई सिमेट्रिक र स्क्यु सिमेट्रिक कसरी निकाल्ने त्योबाट भन्दाखेरि सिम्पली मैले A प्लस A ट्रान्सपोज गरे भने एउटा सिमेट्रिक म्याट्रिक्स बन्न सक्छ। त्यसैगरी A माइनस A ट्रान्सपोज गरे भने एउटा स्क्यु सिमेट्रिक म्याट्रिक्स बन्न सक्छ। अब यहाँनिर एउटा कहिलेकाहीँ यस्तो भ्यालु पनि जोडिन्छ, 1/2 ले मल्टिप्लाई गरिन्छ एउटा स्केलरले। यो कुरा चेक गर्ने एकचोटि सच्चै सरले भनेको ठिक हो कि होइन त। यो एउटा लास्ट कन्सेप्टहरुको बारेमा तपाईले यसो विचार गर्नुस्, क्वेशनमा त आउँछ। ओके, हामीले म्याट्रिक्सको पार्ट 1 को भिडियो हेर्यौं, क्लास 12 बिजनेस म्याथमेटिक्सको। यहाँसम्म तपाईहरुलाई कुनै क्वेशन छ, केही कुराहरु तपाईहरुले बुझ्नु भएको छैन, बुझ्न अप्ठ्यारो भइरहेको छ भने तपाईहरुले हामीले एउटा नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 9849595895। यो नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। सर मैले यो बुझिन, मैले बुझ्न सकिन, मलाई यो च्याप्टर अप्ठ्यारो लाग्छ, यसको क्वेशन्सहरु गर्न सक्दिन भनेर भन्न सक्नुहुन्छ। यसरी नै हामीले कन्सेप्ट वाइज र क्वेशन वाइज तपाईहरुलाई सबै कुराहरु जति सक्दो सर्ट फर्ममा बुझाउने प्रयास गर्छौं है त। ओके, ल यो कुराहरु हेर्नुलाई केही कुरा बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। यसको WhatsApp, भाइबर, टेलिग्राममा सोध्न सक्नुहुन्छ। साथसाथै हाम्रो YouTube च्यानललाई पनि तपाईले फलो गर्नु होला, नेपाल अनलाइन स्कुल सब्स्क्राइब गर्नु होला, ताकि हामीले चाहिँ यस्तै अरु भिडियोजहरु हाल्दाखेरि तपाईहरुलाई नोटिफिकेसन आओस् र जति सक्दो धेरै साथीहरुलाई शेयर पनि गर्नु होला। आजको लागि यति नै, नेक्स्ट भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौं। थ्यांक यू सो मच।